आज यहाँहरूसँगै अध्ययन गर्ने परमेश्वरको वचनको शीर्षक छ परमेश्वरको आज्ञा र मुक्तिको मार्ग। हाम्रो निम्ति परमेश्वरको आज्ञा कति महत्त्वपूर्ण छ भन्ने बारे बाइबलको शिक्षा मार्फत सँगै अध्ययन गर्नेछौँ। मानिसहरूलाई अपराध गर्नतर्फ उन्मुख गराउने मनस्थिति सम्बन्धी अनुसन्धान गर्नको निम्ति एकजना मनोवैज्ञानिकले आफ्नो विलासी कारलाई लक पनि नगरिकन धनाढ्य छिमेकीहरू बस्ने ठाउँमा केही दिनसम्म त्यत्तिकै छोडिदिए। तर धेरै दिन बिते तापनि त्यो कार जस्ताको तस्तै थियो। फेरि भन्ने हो भने त्यहाँ धनाढ्य छिमेकीहरू बस्ने भएकाले त्यो एकदमै महँगो र विलासी कार नै भए तापनि त्यसले मानिसहरूलाई अपराध गर्नतर्फ पटक्कै उक्साएन। यसकारण ती मनोवैज्ञानिकले त्यो कारको एउटा झ्यालको सिसा फुटाइदिए। ती मनोवैज्ञानिकले सिसा फुटाइदिएको दिनदेखि चाहिँ अब उसो त्यहाँ अनौठो घटना घट्न थाल्यो। त्यस कारमा भएका महँगा सामानहरू एकपछि अर्को गर्दै हराउन थाले। ती धनाढ्य छिमेकीहरूका निम्ति कारभित्रका सामानहरू खरिद गर्नु कुनै ठूलो कुरो थिएन। एकपटक सिसा फुटाएको समयदेखि पहिला कानूनको पालन गर्ने छिमेकीहरूमा समेत आपराधिक मनस्थिति जाग्यो। कारको टायर लगायत सबै महत्त्वपूर्ण पाट पूर्जाहरू चोरी भयो। अन्त्यमा कारको बाहिरी खपटा मात्र बाँकी रहने जस्तो अनौठो घटना त्यो छिमेकमा घट्यो। यो मामिलालाई लिएर मानिसहरूले अपराधको दर उच्च भएको छिमेकमा कसरी अपराध न्यूनीकरण गर्न सकिन्छ भन्ने बारे सोचे। विभिन्न तरिकाहरू खोजेपछि उनीहरूले भित्तिचित्र हटाउने अभियान सुरु गरे। भित्तिचित्र हटाउने अभियान सुरु भएको केही महिना नबित्दै नाटकीय ढङ्गले अपराधको दर कम भयो। केवल एक वर्षमै अपराधको दर लगभग 40% कम भयो। यो उदाहरण मार्फत हामीले मानिसको मानसिक प्रक्रियाबारे एक महत्त्वपूर्ण पाठ सिक्न सक्छौँ। एकजना मानिसको सानो अपराधिक गतिविधिले धेरै अपराधहरू गर्नतर्फ उक्साउन सक्छ भने एउटा सरसफाइ अभियानले धेरै मानिसहरूको अपराधिक मनस्थितिलाई परास्त गर्न सक्छ। विद्वानहरू अपराधको दरलाई कम गराउने तरिका चाहिँ धेरै सङ्ख्यामा प्रहरीहरू खटाउनु नभएर हाम्रो वरिपरिको वातावरणलाई एक गर्दै सफा राख्नु हो भन्ने निष्कर्षमा पुगे। आज मैले यहाँहरूलाई यो कुरा किन बताइरहेको छु त भन्दा हाम्रो शत्रु दियाबलसले परमेश्वरको विधि नियम र व्यवस्थाहरूलाई पहिला सानो कुरादेखि नै तोड्न सुरु गर्छ। एउटा सिसा फुटाउने जस्तो सानो अपराध गरेपछि मानिसहरूको मनस्थिति कसरी परिवर्तन भयो त? तिनीहरूमा अझ गम्भीर अपराध गर्ने आँट आयो। सबात दिनदेखि नै सुरु गरेर आराधना शनिबार गरे पनि आइतबार गरे पनि के हुन्छ र? केवल एक दिनको भिन्नता त हो नि। मानिसहरूले यस्ता विषयहरूलाई लिएर परमेश्वरका विधि र नियमहरू तोड्न थाले। त्यसै गरी तिनीहरूले नयाँ करा निस्तारचाड लगायतका परमेश्वरका चाडहरू पनि तोड्ने कार्य गरे। अन्ततः मानव जातिको मुक्तिको निम्ति विधि नियम र व्यवस्थाहरू स्थापना गरिदिनुभएका अनि नयाँ करारको निर्माता हुनुभएका परमेश्वरलाई समेत मानिसहरूले बिना हिचकिचाहट इन्कार गरे। त्यसै कारण परमेश्वर यो पृथ्वीमा दोस्रो पटक आउनुभयो। पितान्साङज्यू र स्वर्गीय माता यो पृथ्वीमा आउनुभयो। उहाँहरूले सबात दिन, निस्तार चाड, नयाँ करारका चाडहरू जस्ता बाइबलका सबै शिक्षाहरू हामी सन्तानहरूका निम्ति एक गर्दै पुनर्स्थापन गरिदिनुभयो। अनि अहिले पनि उहाँहरूले हामीलाई मुक्तितर्फ डोर्याउँदै हुनुहुन्छ। परमेश्वरका आज्ञाहरू कति महत्त्वपूर्ण छन्, सबात दिन कति अमूल्य छ भनेर हामीलाई सिकाइदिनुभयो। परमेश्वरले दिनुभएका विधि नियम र व्यवस्थाहरूको अर्थ सिकाइदिनु भएर ती सबै एक गरी पुनर्स्थापन गरिदिनुभयो। धनाढ्य छिमेकीहरू बस्ने ठाउँमा विलासी कारलाई केही दिनसम्म त्यत्तिकै छोडिदिएको भए पनि त्यहाँका मानिसहरूले त्यसमा खासै चासो राखेनन्। तर एउटा सिसा फुटाएको दिनदेखि तिनीहरूले त्यस कारमा चासो राख्न थाले। तिनीहरू कुन कुरामा इच्छुक भए त?
अपराध गर्नतर्फ इच्छुक भए। अपराध गर्ने इच्छा त्यहाँबाट उत्पन्न भयो। यो जस्तै परमेश्वरका व्यवस्था, विधि र नियमहरूमध्ये एउटा नष्ट हुने बित्तिकै के हुन थाल्यो त? मानिसहरूले परमेश्वरका विधि, व्यवस्था र नियमहरू पालन नगरी त्यसलाई सामान्य रूपमा लिन थाले। सब्बात दिन माने पनि, आइतबारको सेवा माने पनि के फरक पर्छ र? निस्तार माने पनि, क्रिसमस माने पनि के नै हुन्छ र? परमेश्वरलाई विश्वास गर्नु मात्र महत्त्वपूर्ण हो भनेर मानिसहरूले सोच्न थाले। अन्तत नयाँ करार दिनुभएका, सब्बात दिन र निस्तार दिनुभएका परमेश्वरको अस्तित्वलाई समेत तिनीहरूले के गरे त? इन्कार गरे। यो नै शैतानले चाहेको बाटो थियो। तर शैतानले नष्ट गरेको सबै सत्यतालाई परमेश्वरले पहिलाकै अवस्थामा के गरिदिनु भयो त? एक एक गर्दै पुनर्स्थापन गरिदिनु भयो। हटाइएको सब्बात दिन र निस्तार चाडलाई परमेश्वरले पुनर्स्थापन गरिदिनु भयो अनि नष्ट गरिएको नयाँ करार र चाडहरूलाई पनि पुनर्स्थापन गरिदिनु भयो। न्युयोर्कमा अपराध दर कम गर्नको निम्ति कानुन प्रवर्तनबाट धेरै जनशक्ति परिचालन गर्न आवश्यकता थियो। तर त्यो कार्य अपराधीहरूलाई पक्रनको निम्ति मात्र प्रभावकारी थियो। जब भित्ति चित्र हटाउने जस्तो फरक कदम चालियो, तब वरिपरिको वातावरणमा सुधार आउन थाल्यो अनि मानिसहरूबाट अपराधिक भाव हराउँदै गयो। स्वर्गमा पाप गरेर यस पृथ्वीमा धपाइएका हामी मानव जातिले अब फेरि कहिल्यै पाप नगरून् भनेर परमेश्वरले नयाँ करारको सत्यता अझ महत्त्वपूर्ण ठान्न अनि उहाँका विधि, नियम र व्यवस्थाहरूलाई अझ अकाट्य ठान्न सिकाउनु भयो। एउटा मात्र त हो भन्ने सानो कुराले अन्त्यमा हाम्रो आत्मालाई नष्ट गर्न सक्छ। हामीले सानो शिक्षालाई पनि कदापि सामान्य ठान्नु हुँदैन। परमेश्वरको आज्ञा मान्नु नै हाम्रो आत्मालाई बचाउने मार्ग हो भन्ने कुरा आज बाइबलको शिक्षा मार्फत एकपटक अध्ययन गरौँ। हिजो आज मौसम एकदमै गर्मी छ नि। मौसम एकदमै गर्मी हुँदाखेरि म सधैँ परमेश्वरले प्रकृति मार्फत पनि हामीलाई व्यावहारिक पाठ सिकाइरहनु भएको छ भनेर सोच्ने गर्छु। गर्मी यतिसम्म बढेको छ कि केही युरोपेली देशहरूको तापक्रम 50 डिग्री सेल्सियस भन्दा माथि पुगिरहेको छ। अहिले रेकर्ड तोड्ने गरी मौसम परिवर्तन भइरहेको छ। यस्तो गर्मी मौसम छाउँदाखेरि यस किसिमको सोचाइ आउँछ, यति गर्मीमा त यस्तो कष्ट हुन्छ भने योभन्दा गर्मी ठाउँमा सदाकाल जिउनु पर्यो भने त्यो झन् कति कष्टकर हुन्छ होला। लुका अध्याय 16 धनी मानिसले अब्राहमको रूपमा संकेत गरिनुभएका परमेश्वरलाई यसो भने, कृपया लाजरसलाई पठाइदिनुहोस् र त्यसले आफ्नो औँलाको टुप्पा पानीमा चोपेर मेरो जिब्रोलाई शीतल पारिदियोस्। दाजुभाइ तथा दिदीबहिनीहरू, के औँलाको टुप्पाबाट खसालेको पानीको थोपाले जिब्रोलाई छुँदा शीतल महसुस गर्न सकिन्छ र? तर केवल एक थोपा पानीको लागि त्यतिसम्म हार गुहार गरिने ठाउँ नै अनन्त नरक हो। अहिले हामीले सुनाइरहेको यो नयाँ करारको सत्यता मानव जातिको लागि कति अमूल्य छ। हामीले सब्बात दिन र निस्तार चाडलाई केवल बाइबलमा अभिलेख गरिएकोले आदतको रूपमा मान्ने मात्र होइन कि ती आज्ञाहरूलाई हामीले अमूल्य ठान्नुपर्छ। नत्रता तिनीहरू पनि यस कष्टको ठाउँमा आउलान् भनेर कराएका दृष्टान्तका ती धनी मानिसको व्याकुल हृदयलाई बुझेर परमेश्वरको आज्ञालाई अझ मूल्यवान ठान्दै पालन गर्ने हामीहरू सबैजना हुनुपर्छ। यशाया अध्याय 24 को पद 1 को शिक्षा सँगै हेरौँ। हेर, परमप्रभुले पृथ्वी उजाड गर्नुहुनेछ, उहाँले त्यसलाई विनाश पारेर त्यहाँका बासिन्दाहरूलाई छटपष्ट पार्नुहुनेछ। जस्तो मानिसहरूको दशा हुन्छ त्यस्तै पुजारीको पनि हुन्छ, जस्तो दासको त्यस्तै मालिकको, जस्तो दासीको त्यस्तै मालिकनीको, जस्तो किन्नेको त्यस्तै बेच्नेको, जस्तो उधारो लिनेको त्यस्तै उधारो दिनेको दशा हुनेछ, जस्तो ऋण लिनेको त्यस्तै ऋण दिनेको हुन्छ। पुरै पृथ्वी उजाड हुनेछ र पूर्ण रूपमा लुटपिट गरिनेछ। यो पुरै पृथ्वी उजाड हुनेछ र पूर्ण रूपमा लुटपिट गरिनेछ, किनकि परमप्रभुले नै यो कुरा भन्नुभएको छ। पृथ्वी सुक्खा हुनेछ र त्यो ओइलाउँछ, संसार दुर्बल हुन्छ र त्यो ओइलाउँछ। पृथ्वीका उच्च दर्जाका मानिसहरू दुर्बल हुन्छन्। पृथ्वी त्यसमा रहने मानिसहरूद्वारा दूषित पारिएको छ। तिनीहरूले नियमहरू उल्लङ्घन गरेका छन्, कानुनहरू भङ्ग गरेका छन्
र सदा सर्वदाको करार तोडेका छन्। पद 6 मा हेरौं। यसकारण एउटा श्रापले पृथ्वीलाई भस्म गर्छ र त्यसका मानिसहरूले दोषको दण्ड भोग्नै पर्छ। यसै कारण पृथ्वीका बासिन्दाहरू जलाइए र थोरै मानिसहरू मात्र बाँकी रहेका छन् भनिएको छ। यी सबै कुराहरू हुनुको कारणबारे खोजी हेर्दा त्यसो हुनुको कारण के हो भनेको छ त? मानिसहरूले परमेश्वरका नियमहरू उल्लङ्घन गरेका, कानुनहरू भङ्ग गरेका र सदा सर्वदाको करार तोडेकाले हो भनिएको छ। हामीलाई यो पृथ्वीमा हुने लगातारको वातावरण परिवर्तनमा घुलमिल हुन गाह्रो हुन्छ। यहाँ कठिनाइहरू धेरै छन्। हाम्रो जीवनमा गाह्रो पक्षहरू धेरै छन्। झन् हामी अनन्त स्वर्ग राज्यमा प्रवेश गर्न सकेनौं। अर्को शब्दमा भन्नुपर्दा नरक गयौं भने के हुन्छ होला? प्रकाशको पुस्तकमा तिनीहरूका यातनाको धुवाँ सदा सर्वदा मासतिर गइरहनेछ भनेर परमेश्वरले अगमवाणी गरिदिनु भएको छ। त्यस्तो ठाउँमा हामी फ्याँकियौं भने के हुन्छ होला? तर भाग्यवश स्वर्गीय पिता र स्वर्गीय माता हामीलाई नरकको यातनाबाट बचाउन र जीवन दिनको निम्ति यो पृथ्वीमा आउनुभयो। उहाँहरूले नयाँ करार घोषणा गर्नु भएर हामीलाई सत्यता सिकाइदिनु भयो अनि अहिले सारा मानव जातिलाई मुक्तिको मार्गमा डोर्याइरहनु भएको छ। मत्ती अध्याय 7 मा एकपटक हेरौं। मत्ती अध्याय 7 को पद 21 मा हेर्ने हो भने, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। कहाँ प्रवेश गर्नेछन् त? हामी स्वर्गमा प्रवेश गर्न सकेनौं भने के हुन्छ होला? परमेश्वरले मानिसको निम्ति एकपटक मर्नु निश्चित छ र त्यसपछि इन्साफ भन्नुभएको छ। हामी न्याय सिंहासनको अघि उभिँदा परमेश्वरले हामीलाई कि स्वर्गमा कि त नरकमा पठाउनु हुनेछ। अदालतमा न्यायाधीशले कुनै व्यक्ति अपराधी हो कि होइन भनेर निर्णय गरे झैं अन्तिम इन्साफको दिनमा परमेश्वरले स्वर्ग जान योग्यको मानिस हो कि होइन, अर्थात् स्वर्गको योग्य छ कि नरकको योग्य छ भनेर निर्णय गर्नुहुनेछ। त्यस दिनमा कस्ता मानिसहरू स्वर्ग प्रवेश गर्न योग्यका ठहरिने छन् होला? पिताको इच्छा अर्थात् परमेश्वरको इच्छा पालन गर्ने मानिस मात्र स्वर्गमा प्रवेश गर्न सक्नेछ भनेर 2000 वर्ष अघि यस पृथ्वीमा आउनुभएका येशूज्यूले सबै मानव जातिलाई सिकाइदिनुभयो। त्यसो भए येशूज्यूले स्वर्ग जाने मानिसहरू र नरक जाने मानिसहरूलाई कसरी छुट्याउनु भयो भन्ने विषयमा पद 22 मा हेरौं। त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईको नाउँमा अगमवाणी बोलेनौं? तपाईको नाउँमा भूतहरू धपाएनौं? र तपाईको नाउँमा अनेक शक्तिशाली काम गरेनौं र? अनि म तिनीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन। ए के गर्नेहरू त? अधर्म काम गर्नेहरू हो, मबाट दूर हो। पिताको इच्छा पालन गर्नेहरू अन्त्यमा स्वर्गमा प्रवेश गर्नेछन् भने पालन नगर्नेहरूले चाहिँ अनन्त नरकको दण्ड भोग्नेछन्। अनन्त नरकको दण्ड भोग्नेहरू कस्ता मानिसहरू हुन् त? अधर्म काम गर्ने मानिसहरू हुन्। परमेश्वरका विधि, नियम, व्यवस्था र करार नमान्ने मानिसहरू हुन्। अधर्म काम गर्नेहरू पिताको इच्छा अनुसार कदापि चल्न नसक्ने मानिसहरू हुन्। अधर्म काम गर्ने मानिसहरू परमेश्वरको इच्छा अनुसार नगर्ने मानिसको समूहमा पर्छन्। यस्ता मानिसहरू जाने ठाउँ नै अनन्तको अग्निकुण्ड हो। धेरै मानिसहरूले त्यसै भन्छन्, हामीहरू परमेश्वरको इच्छा पालन गरिएन भने अनन्त नरकमा गइन्छ, स्वर्ग जानको निम्ति परमेश्वरको इच्छा पालन गर्नुपर्छ भनेर सिकाउँछौं। त्यसरी सिकाउँदा केही मानिसहरू बाँकी सबै नरक जाने भए म पनि जाँदा के नै होला र? तिनीहरूले त्यसो त भन्छन्, तर यो गर्मीलाई भने सहन सक्दैनन्। तिनीहरूले एकदमै गर्मी भएर बाँच्न सक्दिन भन्दै पृथ्वीको तापक्रमप्रति विरक्त मानिरहेका छन्। तर तिनीहरू बाँकी सबै जाने नरकमा म पनि सँगै जाँदा फरक पर्दैन भन्छन्। कति मूर्ख छन्! परमेश्वरको इच्छा पालन गर्नको निम्ति यथासक्दो प्रयत्न गर्ने हामीहरू सबैजना हुनुपर्छ। येशूज्यूले नयाँ करारको समयमा आउनु भएर ती शिक्षाहरू सिकाउनुभयो अनि अगमवक्ताहरूले बाइबलको 66 भागका पुस्तकहरूमा उही विषयहरू बताएका छन्। परमेश्वरका विधि, नियम र व्यवस्थाहरू उल्लङ्घन गर्नेहरूको परिणामबारे थाहा दिइएको दृश्य
यर्मिया अध्याय 11 हेर्नेछौँ। अध्याय 11 को पद 1 हेर्ने हो भने यर्मिया कहाँ आएको परमप्रभुको वचन यही हो, यस करारका शर्तहरू ध्यानसित सुन र यहुदाका मानिसहरू र यरुसलेमका बासिन्दाहरूलाई भन्, तैँले तिनीहरूलाई भन्, परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, यस करारका शर्तहरूलाई पालन नगर्ने मानिस के होस् त? श्रापित होस्। श्रापित भए भने इन्साफको दिनमा स्वर्गमा पठाइने छन् कि नरकमा पठाइने छन् त? नरकको दण्ड भोग्नु बाहेक अर्को विकल्प हुँदैन। कसले यसो भनेका हुन्? परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ भन्दै यर्मियाले इस्राएलीहरू माझ सुनाएका होइनन् र? यस करारका शर्तहरूलाई पालन नगर्ने मानिस अर्थात् नपछ्याउने मानिस श्रापित हुनेछन् भनेर परमेश्वरले हामीलाई थाहा दिनुभएको छ। पद 4 देखि लगातार हेरौँ। करारका ती शर्तहरू जो मैले तिमीहरूका पिता पुर्खाहरूलाई मैले फलामको भट्टी अर्थात् मिश्र देशबाट निकालेर ल्याउँदा तिनीहरूलाई आज्ञा गरेको थिएँ, मेरो आज्ञा पालन गर र मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा मान र तिमीहरू मेरा प्रजा हुनेछौ र म तिमीहरूका परमेश्वर हुनेछु भनिएको छ। यसरी हामीले परमेश्वरको आज्ञा पालन गर्यौं र उहाँको वचन मान्यौं भने परमेश्वर हाम्रा परमेश्वर हुनुहुनेछ र हामी परमेश्वरका प्रजा हुनेछौँ। उहाँको वचनमा अनाज्ञाकारी हुनेहरू सबै श्रापित हुनेछन् भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभयो। परमेश्वरले हामीलाई धम्काउन वा डर देखाउनको निम्ति उक्त वचन दिनुभएको होइन। त्यो कुरा निश्चय भएरै छाड्ने भएकोले नै परमेश्वरले अगमवक्ता मार्फत त्यो यथार्थता हामीलाई जानकारी दिनुभएको हो। यर्मिया अध्याय 16 को पद 10 हेर्ने हो भने, जब तैँले यस जातिलाई यी सबै कुरा भन्छस् र तिनीहरूले तँलाई सोध्नेछन्, किन परमप्रभुले हाम्रो विरुद्धमा यस्तो ठूलो विपत्ति आओस् भनी खटाउनु भएको छ? हामीले के भूल गरेका छौँ? परमप्रभु हाम्रा परमेश्वरको विरुद्धमा हामीले कुन चाहिँ पाप गरेका छौँ र? पद 11 तब तैँले तिनीहरूलाई यसो भन्, किनभने तिमीहरूका पिता पुर्खाहरूले मलाई त्यागेर पराई देवताहरूका पछि लागेर तिनीहरूको सेवा गरे र तिनीहरूलाई पुजे। परमप्रभु भन्नुहुन्छ, तिनीहरूले मलाई त्यागे र तिनीहरूले के पालन गरेनन् त? परमेश्वरको व्यवस्था पालन नगरेको यो एउटा कुरालाई मात्र हेर्दा पनि तिमीहरूले पराई देवताहरूलाई पुज्दै परमेश्वरलाई धोका दिइरहेका छौ। यस्तो कुरा समेत परमेश्वरलाई थाहा हुन्छ भनिएको छ। तिनीहरूले मेरो व्यवस्था पालन गरेनन्, यसै कारण यस्तो ठूलो विपत्ति तिमीहरूमाथि झर्नेछ भनेर परमेश्वरले वर्णन गरिदिनुभयो। परमेश्वरले उहाँका विधि, नियम र व्यवस्थाहरू कति महत्त्वपूर्ण छन् भन्ने बारे यर्मिया अगमवक्ता मार्फत दिनुभएको चेतावनीको वचन एकपटक हेरौँ। यर्मिया अध्याय 44 को पद 22 जब परमप्रभुले तिमीहरूका दुष्ट चाल र तिमीहरूले गरेका घृणित कामहरू अझै अरू सहन सक्नु भएन, तब तिमीहरूको देश शराबको पात्र र बासिन्दा बिना उजाड भएको थियो, जस्तो आज पनि छ। तिमीहरूले धूप जलाएका, तिमीहरूले परमप्रभुको विरुद्धमा पाप गरेका र उहाँको आज्ञा पालन नगरेका अथवा उहाँको के त व्यवस्था, विधि र नियमहरू पालन नगरेका हुनाले यो सर्वनाश जो आज देखिन्छ तिमीहरूमाथि आएको हो। परमेश्वरका व्यवस्था, विधि र नियमहरू पालन नगरेका हुनाले यो सर्वनाश तिमीहरूमाथि आएको हो। परमेश्वरले हामीलाई यस्तो शिक्षा दिनुभएको छ। यदि हामी स्वर्ग राज्यको चाह गर्छौं अनि अनन्तको मुक्ति चाहन्छौं भने यो संसारमा हाम्रो वरिपरिको परिस्थिति जे जस्तो भए पनि हामीले परमेश्वरका विधि, नियम र व्यवस्थाहरू पालन गर्नुपर्छ नि, होइन र? हामीले ती भक्तिपूर्वक पालन गर्नुपर्छ। परमेश्वरले हामीलाई उहाँको व्यवस्था सजिलै पालन गर्न सक्ने गरी अनुकूल वातावरणमा राख्न पनि सक्नुहुन्छ। तर अनुकूल वातावरणमा जो कोहीले पनि परमेश्वरको व्यवस्था पालन गर्न सक्छ। त्यसै कारण परमेश्वरले हामीलाई कहिलेकाहीँ प्रतिकूल वातावरणमा राख्नुहुन्छ। हामीले प्रतिकूल वातावरणमा समेत परमेश्वरका विधि, व्यवस्था र नियमहरू पालन गर्न प्रयत्न र परिश्रम गरेको हेर्नु भएर परमेश्वरले हाम्रो साँचो हृदय हेर्नुहुन्छ अनि हामीमा उहाँप्रतिको विश्वास छ कि छैन भनेर जान्नुहुन्छ। कुनै समयमा धनी घरानाको एकजना छोरा थियो।
उसका बुबाले मेरो छोरालाई मेरो सम्पत्तिको अधिकार दिँदा होला त? के उसले सम्पत्ति बढाउन सक्ला त? भनेर सोचेछन्। उक्त कुरा जान्नको निम्ति ती बुबाले कुनै एक दिन आफ्नो छोरालाई एउटा काम अराएछन्। जाऊ, आज तिमीले जुन काम भए पनि गरेर आफ्नै परिश्रमले पैसा कमाइ ल्याऊ। त्यतिन्जेल त्यो छोराले बुबा आमाको सम्पत्ति उडाइरहेको थियो। त्यसअघि उसले बाहिर गएर न कुनै काम गरेको थियो, न त कुनै व्यवसाय नै चलाएको थियो। ऊ केही पनि नगरी रित्तो हात घर फर्कियो। त्यो देखेर उसकी आमालाई एकदमै दया लाग्यो। यसकारण ती आमाले बुबालाई थाहै नदिकन छोरालाई सुटुक्क 3वटा सिक्का दिइन्। तिनले छोरालाई बुबाको चिन्ता थोरै भए पनि कम गर्नको लागि कमाएको हुँ भन्दै बुबालाई दिनु भनिन्। त्यो छोराले आमाबाट पाएको सिक्का लिएर बुबा कहाँ गई, बुबा मैले आज यति कमाएँ भन्दै बुबालाई 3वटा सिक्का दियो। त्यो देखेर बुबा रिसले चुर भए। ती बुबाले रिसको झोकमा सिक्काहरूलाई दाउरा सल्काएर जलाइएको आगोमा फ्याँकिदिए। त्यसरी फ्याँकिदिँदा त्यो छोराले ती जलिरहेको चुपचाप हेरिरह्यो। यसकारण ती बुबाले तिमी मलाई मूर्ख बनाउन सक्दैनौ, गएर आफ्नै बुताले पैसा कमाएर ल्याऊ, यो तिमीले कमाएको पैसा हुँदै होइन भने। यो क्रम धेरै पटक दोहोरिरह्यो। हरेक पटक उसकी आमाले उसलाई मद्दत गर्थिन् अनि हरेक पटक ती बुबाले चाल पाइहाल्थे, यो तिमीले कमाएको पैसा हुँदै होइन। तब कुनै एक दिन त्यो छोराले यसरी त भएन, साँच्चै बुबाले चाहनु भए अनुसारै मैले एकपटक परिश्रम साथ काम गर्नुपर्छ भनेर महसुस गर्यो। यसकारण आफू धनी घरानाको छोरो भए पनि उसले अरूको घरमा गएर दाउरा चिर्ने र खेतीको काम गर्यो। त्यसो गरेर उसले एक सिक्का कमायो। तब उसले, बुबा आज मैले आफ्नै परिश्रमबाट यो पैसा कमाएँ, तपाईँ प्रभावित हुनुहुनेछ, एकपटक हेर्नुहोस् त भन्यो। तर ती बुबाले फेरि पनि मलाई छल्न खोजेको भन्दै त्यसलाई पनि आगोमा फ्याँकिदिए। त्यो देखेर एकदमै छक्क पर्दै त्यो छोराले हत्तनपत्त आगोनेर गई त्यो पैसालाई त्यहाँबाट निकाल्न खोज्यो। तब उसले मैले त्यस्तो परिश्रमसाथ कमाएको पैसा कसरी आगोमा फ्याँक्न सक्नु भएको भन्यो। त्यसो भन्दै उसले त्यो पैसा निकाल्न सङ्घर्ष गरिरहेको देखेर ती बुबाले यसो भनेछन्, त्यो चाहिँ साँच्चै तिमीले पसिना बगाएरै कमाएको पैसा हो। परमेश्वरले आफ्ना विधि, नियम र व्यवस्थाहरू पालन गर्न आज्ञा दिनु भएर हामीलाई विभिन्न वातावरणहरूमा राख्नुहुन्छ। कहिले राम्ररी पालन गर्न सकिने वातावरणमा त कहिले पालन गर्न गाह्रो हुने वातावरणमा राख्नुहुन्छ। परमेश्वरले सबै मानिसहरूलाई उहाँका आज्ञाहरू राम्ररी पालन गर्न सक्ने वातावरणमा राख्नुहुँदा कसले परमेश्वरका विधि, नियम र व्यवस्थाहरूलाई मूल्यवान ठान्छ भनेर जान्न सकिँदैन। तर गाह्रो वातावरणमा राखिँदाखेरि त्यो वातावरणलाई जितेर आज्ञा पालन गर्ने मानिसहरू, यस्ता मानिसहरू नै परमेश्वरका विधि, नियम र व्यवस्थाहरू कति महत्त्वपूर्ण छन् भन्ने बुझेर ती पालन गर्नेहरू होइनन् र? परमेश्वरले यस्ता धेरै तरिकाहरूद्वारा, यस्ता धेरै पक्षहरूद्वारा हाम्रो हृदयको केन्द्रलाई हेरिरहनु भएको छ। दाजुभाइ तथा दिदीबहिनीहरू, परमेश्वरको आज्ञा चाहिँ हामीलाई स्वर्गतर्फ डोर्याउने मुक्तिको साँचो मार्ग हो भन्ने यथार्थता सिकाउनको निम्ति कहिलेकाहीँ परमेश्वरले हाम्रो मार्गमा विभिन्न अवरोधहरू राखिदिनुहुन्छ। कसैले सब्बात दिन आउँदै पछि कुनै न कुनै काम आइपर्छ भन्नुहुन्छ। सब्बात दिन मान्न मण्डलीमा जान नदिने अवस्थाहरू प्राय आइपर्छ। सब्बात दिन र सांसारिक कामबीच सन्तुलन बनाउनु पर्ने अवस्था लगातार उत्पन्न हुन्छ। परमेश्वरले यी सम्पूर्ण विषयहरू मार्फत परमेश्वरका विधि, नियम र व्यवस्थाहरूलाई संसारको कुनै कामभन्दा बढी महत्त्व दिन्छन् कि दिँदैनन् भनेर हाम्रो विश्वासको तौल नापिरहनु भएको छ। हाम्रो विश्वासको तौल हेरिरहनु भएको छ। प्रस्थान अध्याय 15 को पद 25 मा हेरौं। तब मोसाले परमप्रभुलाई पुकारा गरे अनि परमप्रभुले तिनलाई एउटा काठको टुक्रा देखाइदिनु भयो र तिनले त्यो पानीमा हाल्दा पानी मिठो भयो। त्यही नै परमप्रभुले तिनीहरूका निम्ति के बनाउनु भयो त? एक विधि र विधान बनाउनु भयो र के गर्नुभयो? उहाँले तिनीहरूको जाँच गर्नुभयो। विधि र विधान पालन गर्छन् कि गर्दैनन् भनेर हेर्नको निम्ति परमेश्वरले तिनीहरूको जाँच गर्नुभयो भनिएको छ।
दाजुभाइ तथा दिदीबहिनीहरू, हामीसँग शबात दिन, निस्तार चाड, घुम्टोको नियम छ, मूर्ति पूजा निषेध गरिएको नियम, अनि पिता र पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा लिने जस्ता नियमहरू छन्। परमेश्वरले हामीलाई जीवनको सत्यता, नयाँ करारका सबै व्यवस्थाहरू दिनुभएको छ। अन्त्यमा हेर्ने हो भने ती सबै कसको निम्ति हो त? येशूज्यूले नयाँ करार स्थापना गरिदिनु हुँदा के भन्नुभयो त? यो कचौरा तिमीहरूका निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो भन्नुभयो। ती सबै हाम्रै निम्ति हो भन्ने यथार्थतालाई हामीले बिर्सनु हुँदैन। परमेश्वरका नियम, व्यवस्था र आज्ञाहरू पालन गर्ने बारे परमेश्वरले प्रेरित यूहन्नालाई देखाइदिनु भएको प्रकाशको एउटा दृश्य हेरौं। प्रकाश अध्याय 14 को पद 6 मा हेरौं। अनि अर्को स्वर्गदूतलाई मध्य आकाशमा उडिरहेका मैले देखेँ, पृथ्वीमा रहने हरेक जाति, कुल, भाषा र मानिसलाई घोषणा गर्ने कस्तो सुसमाचार तिनीसँग थियो त? अनन्त सुसमाचार तिनीसँग थियो। तिनले चर्को स्वरमा भने, परमेश्वरसँग डराओ र उहाँलाई महिमा देऊ, किनकि उहाँका इन्साफको घडी आएको छ। स्वर्ग, पृथ्वी, समुद्र र पानीका मूलहरू बनाउनु हुनेलाई दण्डवत गर। अनि एउटा अर्को स्वर्गदूत अर्थात् दोस्रा चाहिँ यसो भन्दै पछि पछि लागे, पतन भयो, जाति जातिलाई आफ्नो व्यभिचारका क्रोधको मध्य पिउन लाउने महान बेबिलोनको पतन भयो। त्यसपछि तेस्रा स्वर्गदूत चर्को स्वरले यसो भन्दै तिनीहरूका पछि आए, यदि कुनै मानिसले त्यो पशु र त्यसको मूर्तिलाई पुज्यो र निधारमा वा हातमा त्यसको छाप लियो भने त्यसले पनि उहाँका क्रोधको कचौरामा केही नमिसाई तयार गरिएको परमेश्वरका क्रोधको कडा मध्य पिउनेछ। र पवित्र स्वर्गदूतहरू र थुमाको सामुन्ने केमा यातना दिइनेछ त? आगो र गन्धकमा त्यसलाई यातना दिइनेछ। तिनीहरूका यातनाको धुवाँ सदा सर्वदा मास्तिर गइरहनेछ। तिनीहरू यिनै हुन् जसले त्यो पशु र त्यसको मूर्तिलाई पूजा गर्छन् र त्यसका नाउँको छाप लिन्छन्। तिनीहरूले दिनरात कहिल्यै पनि आराम पाउने छैनन् भनिएको छ। यहाँ देखा परेको यस पशुको बारेमा हामीले प्रकाश अध्याय 13, 17 र 18 मार्फत धेरै पटक अध्ययन गरिसकेका छौं। कसैले त्यो पशु र त्यसको मूर्तिलाई पूजा गर्यो र त्यसको नाउँको छाप लियो भने के पाउनेछ भनिएको छ त? त्यस पशुको छाप लिने मानिसहरूले आगो र गन्धकमा यातना पाउनेछन् अनि तिनीहरूको यातनाको धुवाँ सदा सर्वदा मास्तिर गइरहनेछ भनिएको छ। तिनीहरूले निधार वा हातमा छाप लिनेछन्। दाजुभाइ तथा दिदीबहिनीहरू, पहिला कतै हेरेको विषय होइन र? यहाँहरूले यो दृश्य कहाँ देख्नु भएको छ त? हामीले के गर्दा निधार र हातमा छाप प्राप्त गर्छौं त? परमेश्वरका आज्ञाहरू पालन गर्दा, परमेश्वरको आज्ञा रहेको निस्तार चाड मान्दा हाम्रो निधारमा छाप लगाइनेछ। तिमीहरूका निम्ति हातमा के हुनेछ? एउटा चिन्ह र निधार अघि तिमीहरूलाई सम्झना गराउने कुरा हुनेछ भनिएको परमेश्वरको व्यवस्था छ। अर्को शब्दमा भन्नुपर्दा, परमेश्वरको व्यवस्था पालन गर्यौं भने हामीले हाम्रो निधार र हातमा त्यो छाप प्राप्त गर्न सक्छौं। तर परमेश्वरको आज्ञा नभएर शैतानको आज्ञा मान्न पुग्यौं भने के हुन्छ होला? निधार र हातमा के लिन पुगिनेछ त? त्यसको छाप लिन पुगिनेछ। निधार र हातमा लगाइने चिन्ह वा छाप चाहिँ कि परमेश्वरको आज्ञा मानेर कि त शैतानको आज्ञा मानेर पाउने हो। सबैले यी दुई मध्ये एउटा पाउनेछन्। परमेश्वरका आज्ञा मान्ने मानिसहरूले परमेश्वरको छाप पाउनेछन् भने पशुको आज्ञा मान्ने मानिसहरूले चाहिँ पशुको छाप पाउनेछन्। अन्त्यमा तिनीहरूले यातनाको धुवाँ सदा सर्वदा मास्तिर गइरहने आगो र गन्धकमा यातना पाउनेछन्। परमेश्वरले प्रेरित यूहन्ना मार्फत यो प्रकाश देखाइदिनु भयो। आज हामीले मानिरहेको परमेश्वरका आज्ञाहरू चाहिँ परमेश्वरले हाम्रो मुक्तिको निम्ति दिनुभएको मुक्तिको मार्ग हो। यो मुक्तिको मार्गबाट एकजना पनि पछाडि नपरुन्। एकजनाले पनि शबात दिन, निस्तार चाड, 3 चरणका 7 वटा चाडहरू लगायतका नयाँ करारको सत्यता गुमाउने अवस्था नहोस् भनी प्रार्थना गर्दछु। परमेश्वरको आज्ञालाई शुद्ध सुनभन्दा अझ अमूल्य ठानेका दाउदको जस्तै विश्वास लिएर परमेश्वरले तोकिदिनु भएको मार्गमा हिँड्न सक्ने यहाँहरू र म
जसरी पनि हुन सकौं। धन्यवाद।